नमस्कार, मेजर इस्युको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। अहिले देश चुनावमय भएको छ। आगामी वैशाख 30 गते पालिकाको चुनाव हुँदैछ र यो नयाँ संविधान जारी भएपछिको यो दोस्रो स्थानीय तहको चुनाव हो। योभन्दा अगाडि स्थानीय निकायको चुनाव हुन्थ्यो, यो चाहिँ स्थानीय तहको हो। भनेको नेपालमा 3 तहका सरकारमध्ये यो एउटा स्वायत्त अधिकार भएको स्थानीय तह हो। धेरै अधिकारहरू प्राप्त यो स्थानीय सरकारमा छ। त्यही भएर पनि यो स्थानीय तहको चुनावमा विभिन्न मन्त्रीहरूले पनि आकांक्षा राखिरहनु भएको छ। प्रदेश सांसद र संघीय सांसदहरूले पनि यसमा आकांक्षा व्यक्त गर्नुभयो र कतिपय ठाउँमा उम्मेदवार बन्नुभएको छ। निकै नै महत्त्वपूर्ण मानिएको यो स्थानीय तहको निर्वाचनमा उपप्रमुख पदमा कतिपयको बुझाइ छ यो चाहिँ नगर प्रमुखको मातहतको पद हो भन्ने कुरा। तर त्यो बुझाइ बिल्कुल गलत हो, किनकि कतिपय विषयमा उपप्रमुख नै प्रमुख भएर भूमिका निर्वाह गर्नुपर्ने संविधानले नै अधिकार दिएको छ। त्यो भएको हुनाले आज म धेरैतिर प्रमुखको मात्रै चर्चा गरिन्छ। आज म चाहिँ उपप्रमुख उम्मेदवारहरूको कुरा आजको कार्यक्रममा प्रस्तुत गर्दैछु। मसँग दमक नगरपालिकाका 2 जना उपप्रमुखका आकांक्षीहरू अहिले प्रत्याशीहरू स्टुडियोमा उपस्थित हुनुहुन्छ। नेपाली काङ्ग्रेसको मात्रै एकल उम्मेदवार नभनौँ, अहिले केन्द्रमा जुन राजनीतिक गठबन्धन बनेको छ त्यो गठबन्धन साथसाथै यहाँ दमकमा चाहिँ राप्रपाले समेत समर्थन गरेर बनाएको उपप्रमुख पदकी उम्मेदवार हुनुहुन्छ रेगिना भट्टराई र नेकपा एमालेका तर्फबाट उपप्रमुखको उम्मेदवार बन्नुभएको अम्बिका खनाल। मसँग आज 2 जना पात्र स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। 2 जनालाई स्वागत छ। नमस्कार। सबैभन्दा पहिला म अम्बिका खनालज्यूबाट आउन चाहन्छु। तपाईँको उपप्रमुखको उम्मेदवारी केका लागि? अहिले स्थानीय तहको निर्वाचनमा म उपप्रमुखको उम्मेदवारी दिइरहेको छु। दमकका नगरभित्र रहेका यो उपप्रमुखले गर्नुपर्ने यसको जिम्मेवारीलाई वहन गर्नको निम्ति यहाँ रहेका मावि अथवा विद्यालयहरूलाई परिचालन गर्न, यिनीहरूलाई अझ व्यवस्थित गर्ने काम उपप्रमुखको हुन्छ। यहाँका नागरिकहरू, यहाँको अस्पताल, यहाँको हरेक सामाजिक क्षेत्रलाई उपप्रमुखले हेर्नुपर्छ। हरेक मुद्दा मामिलाहरू, सामाजिक समाजमा घटेका घटनाहरूलाई पनि केही यहीँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने, 2 पक्षलाई मिलान गर्ने र केही यहाँ मिल्न नसकेका मुद्दाहरूलाई मात्रै चाहिँ अदालतसम्म पठाउने अथवा एउटा न्यायिक क्षेत्रलाई पनि यो चाहिँ भरपर्दो सरकार न्यायालयकै रूपमा चाहिँ हो परिचालित छ दमक नगरपालिका अथवा स्थानीय तह। त्यसकारणले यो काममा यस क्षेत्रलाई चाहिँ मैले पनि केही नेतृत्व गर्न सक्छु भन्ने विश्वास लिएरै म अहिले उम्मेदवारी गर्नुहुन्छ भन्ने बारेमा म आउँछु। रेगिना भट्टराईज्यू, तपाईँको उपप्रमुखमा उम्मेदवारी केका लागि? दमक नगरपालिकाको काङ्ग्रेस सहित गठबन्धन टिमको उपमेयरको उम्मेदवार। सर्वप्रथम त उपमेयर पद जित्ने, उपमेयरको भूमिका निर्वाह गर्ने, उपमेयरले जिम्मेवारी वहन गर्ने, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, न्याय सम्पादनका क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा, पूर्वाधार विकासका क्षेत्रमा जति पनि जिम्मेवारीहरू उपमेयरले जिम्मेवारी वहन गर्ने संविधानले दिएको छ त्यसमा मेरो भूमिका निर्वाह गर्ने मैले सोच राखेको छु। तर शिक्षा समितिको कुरा गर्ने हो भने दमकमा योभन्दा अगाडि उपप्रमुखको नेतृत्वमा चाहिँ आयो, तर अन्ततिर हेर्ने हो भने चाहिँ प्रमुखको नेतृत्वमा हुन्छ। यहाँ चाहिँ प्रमुखले तोकेको व्यक्ति, प्रमुख या प्रमुखले तोकेको व्यक्ति शिक्षामा पनि स्वास्थ्यमा पनि प्रमुख वा प्रमुखले तोकेको व्यक्ति हुन्छ। दमकको मामिलामा चाहिँ योभन्दा अगाडिको उपप्रमुख गीता अधिकारी आफै एकाडेमिक स्टुडेन्ट पनि भएको हुनाले उहाँलाई शिक्षाको दियो। अब शिक्षामै भोलि पनि आएर फेरि अब उपप्रमुखले पाउनु होला शिक्षा समिति भन्ने पनि ग्यारेन्टी छैन। समग्र स्वास्थ्य हेर्छु, स्वास्थ्यलाई संयन्त्र एउटा बनाएर काम गर्छु भन्न पनि पाइएको छैन, किनभने त्यो पनि संविधानले कमै अधिकार दिएको छ। प्रमुख या प्रमुखले तोकेको व्यक्ति नहुन पनि सकिन्छ तपाईँले भनेका। त्योदेखि बाहेक विशेष गरेर आर्थिक र सामाजिक क्षेत्रमा उपप्रमुखले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ। अर्को न्यायिक सम्पादन सम्बन्धीमा चाहिँ अत्यन्तै धेरै दक्षपूर्वक कामहरू गर्नुपर्ने हुन्छ। यो न्यायिक सम्पादनको काममा चाहिँ म रेगिना भट्टराईज्यूसँगै आउन चाहन्छु। कसरी काम गर्न सकिन्छ? कानुनलाई टेकेर विधिसङ्गत गर्नुपर्ने हुन्छ। जस्तो
नगरपालिकामा एउटा न्यायालय नै स्थापना गरेको छ। यो 3 तहको सरकार सँगसँगै जति पनि स्थानीय तहले पाउने अधिकार क्षेत्रका कुरा हुन्छन् त्यो ती न्यायालयमा आउने, ती समस्याहरू आउने, ती छलफल गर्ने, ती किनारा लाउने एउटा बाटो छ र अदालती संविधान त जाने बाटो अर्को छ। म आफै पनि यो समाजमा काम गरेको व्यक्ति हैन, निरन्तर 25 वर्षदेखि न्याय अन्यायका लागि, महिला सशक्तिकरणका लागि, महिलाका न्यायका लागि लडेको व्यक्ति हुँ। मलाई सबै कुरा म अनुभव गर्न सक्छु र हामीलाई के चाहिँ कुरा महत्त्वपूर्ण आवश्यकता छ भन्ने मेरो बुझाइ छ भने एउटा हेल्प डेस्क राख्नुपर्छ हैन, र सामाजिक न्याय र पक्षपात रहित न्याय सम्पादन गर्न सक्छु, किनभने मैले धेरै कुराहरू मैले पनि बुझेको छु। म पनि एउटा एकाडेमिक फिल्डमा काम गरेको व्यक्ति हुँ हैन, र महिलाका लागि, महिलाका अधिकारका लागि, न्यायका लागि मैले धेरै कुरा बुझेको छु र मैले गर्न सक्छु भन्ने ममा विश्वास छ। धन्यवाद। त्यो महिला मात्रै अन्यायमा पर्दैनन्। अहिले पछिल्लो विवरण हेर्ने हो भने चाहिँ अब मुद्दा मामिलामा आउने, विशेष गरेर सम्बन्ध विच्छेदका कुरा गर्ने हो भने तुलनात्मक रूपमा अघिल्ला वर्षभन्दा अहिले पुरुषहरूले नै सम्बन्ध विच्छेद गरी पाऊँ भनेर मुद्दाहरू हालिरहनु भएको हुन्छ। योभन्दा अगाडिकामा चाहिँ महिलाहरूको मुद्दा अलि बढी हुन्थ्यो। तपाईँले अलि बढी महिला केन्द्रित हुँदाखेरि त्यहाँ तपाईँले अघि भने जस्तो पक्षपात नहोला कि भन्न सकिन्छ त फेरि? यस्तो छ, मैले अब बोल्दै जाँदा म आफू फिमेल भएको कारणले बढी फिमेललाई फोकस गरेँ होला। न्याय सम्बन्ध त सबैलाई गर्नुपर्छ नि, त्यहाँ त अन्यायमा त पुरुष महिला भन्ने कुरै हुँदैन नि। त्यो जुन विधि अन्तर्गत आउँछ त्यसलाई चाहिँ निराकरण गर्न सकिन्छ भन्ने ममा विश्वास छ। म अम्बिका खनालज्यूसँग आउन चाहन्छु। उपप्रमुखको अर्को महत्त्वपूर्ण भूमिका भनेको बजेट तथा कार्यक्रम तर्जुमा हो। अहिलेसम्म नगरपालिकामा भएको 5 वर्षको बजेट तथा कार्यक्रम तर्जुमा जसरी भएर कार्यान्वयनमा आयो त्यो कतिको चित्त बुझ्दो थियो? अहिलेसम्मको बजेटमा जति चाहिँ बजेट सार्वजनिक भयो, बजेट निर्माण भयो, यो बजेट बनाउने विधि म सहमत छु। अहिले स्थानीय तहले, नगरपालिकाले हरेक टोल विकास संस्था मार्फत बजेट माग गर्ने काम गरिरहेको छ। हरेक राजनीतिक पार्टी यहाँका चाहिँ सामाजिक संस्थाहरूसँग सुझाव लिने, सल्लाह लिने, उहाँहरूलाई पनि त्यस बजेट बनाउने कुरामा चाहिँ सहभागित गर्ने र उहाँहरूले इच्छाए अनुसारका योजनाहरू तर्जुमा गर्ने र कार्यान्वयन गर्ने थलोको रूपमा नगरपालिका हो। यो नगरपालिकाले म अहिले एमालेको उपप्रमुखको उम्मेदवार हुँ, तर यसले बजेट बनाउँदा एमालेका मान्छेहरू भेला गरेर बनाउने होइन। यसले चाहिँ सामाजिक क्षेत्र, त्यो समाजमा रहेका सम्पूर्ण धर्म, जाति, भाषा सबैलाई समेट्ने खालको, यहाँ रहेका हरेक चाहिँ व्यवसायीहरू अथवा नागरिक समाजका समस्याहरूलाई समेट्ने खालको बजेट निर्माण गर्नुपर्छ र त्यो अहिलेसम्म भइरहेको छ। म उपप्रमुख भएँ भने पनि यहाँ कृषि क्षेत्रमा अलिक कम बजेट छ, शिक्षामा अहिले पनि थोर बजेट छ। राष्ट्रकै बजेट हेर्ने पनि जति % शिक्षामा लगानुपर्ने थियो त्यो बजेट कम छ। म उपप्रमुख भएँ भने शिक्षा क्षेत्र र कृषि क्षेत्रलाई अलिक बढी चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य मैले राखेको छु। यस अनुसारको बजेटमा म जोड दिनेछु, किनभने जबसम्म शिक्षामा लगानी कम हुन्छ, सानै मन्टेश्वरीदेखि, सानो बालबालिकादेखि बच्चाहरूलाई चाहिँ व्यावहारिक बनाउन सकिएन, उनीहरूलाई चाहिँ उनीहरूको क्षमता विकास गर्न सकिएन भने हामीले सोचे जस्तो नयाँ नेपाल, नयाँ समाज, नयाँ चाहिँ समाजको कल्पना गर्न पनि सकिँदैन। त्यसको लागि शिक्षा क्षेत्र यस्तो चिज हो, शिक्षा सही भयो भने मात्रै हामीले हाम्रो चाहिँ पार्टीले अगाडि सारेको सुखी नेपाली र समृद्ध नेपाल भन्ने जुन नारा छ, यो चाहिँ शिक्षाका कारणले मात्रै सम्भव छ। म रेगिना भट्टराईज्यूसँग आउन चाहन्छु। दमकमा उपप्रमुखले नेतृत्व गरिरहँदा यो 5 वर्षमा शिक्षाको क्षेत्रमा भएको केही परिवर्तनहरू देख्नुभयो? तपाईँ पनि एकाडेमिक फिल्डमै हुनुहुन्छ। 20 वर्षसम्म जनप्रतिनिधिविहीन चाहिँ पालिकाहरू रहे, त्यतिखेर बिचमा धेरै ठुलो ग्याप भयो। पछिल्लो समयमा माथिबाट जब 3 तहको सरकार बन्यो हैन, केन्द्र प्रदेश, विभिन्न योजनाहरू त आएकै छन्, कामहरू त भएकै छन्, तर पनि यसमा सुधार गर्नुपर्ने कुराहरू धेरै छन्, बाँकी छन्। तर केही नभएको भने चाहिँ होइन। जस्तो दमकमा 21वटा सामुदायिक विद्यालयहरू छन् हैन, त्यसमा यो पछिल्लो समयमा मन्टेश्वरीलाई फोकस गरेर राष्ट्रपति सुधार कार्यक्रम प्राय स्कुलहरूमा आएको देखिन्छ।
केही नगरपालिकाले सँग संयोजन गरेर पनि केही कार्यक्रमहरू भएकै देखिन्छन्। तर पनि अझै के छ भने शिक्षालाई प्रविधिसँग जोड्ने कुरा, शिक्षालाई गुणस्तरीय शिक्षा बनाउने कुरा र मेन कुरा हाम्रो दमकको विषयमा चाहिँ के भयो भने प्रदेशको कानुन बन्नुभन्दा अगाडि नगरपालिकाको कानुन बन्यो र यो कानुनहरू बाजियो। अहिलेसम्म सामुदायिक विद्यालयमाथि चाहिँ अलिक राजनीतिकरण भयो कि भन्ने एक खालको हाम्रो बुझाइ छ। सञ्चालक समिति बनेन, हजुर व्यवस्थापन समिति बन्न सकेको छैन। जनप्रतिनिधिको नेतृत्वमा होइन, त्यहाँको अभिभावक, त्यहाँको सामुदायिक विद्यालयको नेतृत्व चाहिँ समुदायमा हुनुपर्छ कि समुदायमा हुनुपर्छ। सोसल अडिटहरू पनि हुन सकेका छैनन्। केही कुराहरू अलिक अस्तव्यस्त भएको देखिन्छ। यो कुरालाई भोलि समुदायमा हस्तान्तरण गर्ने होइन, जनप्रतिनिधिले संयोजन गर्ने र गुणस्तरीय शिक्षा सुधार गर्ने र दमकमा 12 कक्षासम्मको शिक्षालाई फ्री गर्ने, यो गर्न सकिन्छ। 10 क्लाससम्म त 10 क्लाससम्म फ्री छ, तर त्यो फ्रीको बहानामा चाहिँ त्यहाँ एडमिसन अनेकन शुल्क उठाइन्छ। त्यो चाहिँ नगरपालिकाले एउटा फन्ड बनाएर एउटा नीति तथा कार्यक्रम चाहिँ योजना ल्याएर त्यसलाई चाहिँ 12 कक्षासम्म चाहिँ यो फ्री हुनुपर्छ। सबैभन्दा ठुलो कुरा अघि दाइले पनि जोड्नुभयो, हरेक मान्छेको मानव संसाधन विकासका लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ शिक्षा, स्वास्थ्य होइन, यस्ता कुराहरू जोडिन्छन् कि त्यसले गर्दा यो महत्त्वपूर्ण हुन जान्छ। यसमा चाहिँ अलिक धेरै कुराहरू सुधार गर्न पनि छ र गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। जस्तै तपाईँहरूले उठाइरहनु भएको यो 12 सम्मको निःशुल्क शिक्षा एउटा, अनि अर्को कुरा प्रविधि मैत्री शिक्षा र गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयको भनिरहनु भएको छ। तपाईँहरूले यी कुराहरू भनिरहँदाखेरि तपाईँहरू आफू चाहिँ निजी विद्यालयमा लगानी गर्ने, निजी विद्यालयको सञ्चालक बन्ने यो पनि त छ। पहिले आफू कि त त्यहाँबाट हट्नु पर्यो अनि मात्रै तपाईँहरूको लक्ष्य सामुदायिक विद्यालयमा लक्षित हुन्छ नि त, नत्र त दोधारे हुन्छ नि त। म सामुदायिक विद्यालय दमकका विद्यालयसँग पनि जोडिएको छु र प्राइभेट निजी विद्यालयसँग पनि जोडिएको छु, दमक क्याम्पससँग पनि जोडिएको छु। म आफू एउटा एकाडेमिक फिल्डको भएर मैले पनि त एउटा पेसा त सञ्चालन गर्नु पऱ्यो नि। समाजमा काम गर्नका लागि त, समाज सेवा गर्नका लागि त म पनि त आफू स्ट्रङ बन्नु पऱ्यो नि। भोलि म जाँदैछु, त्यसपछि म त्यहाँ गएर नेतृत्व गर्न थालिसकेपछि सामुदायिक विद्यालयलाई प्राइभेट बराबर बनाइयो भने, त्यो प्याराललमा उभ्याउन सकियो भने त मैले त्यो गर्ने कुरा फेरि तपाईँहरूकै प्रश्नमा, तपाईँहरूकै उत्तरमा म फेरि त्यही चाहिँ म समाहित भइहाल्छु नि। त्यो त कुरा त छँदैछ नि, त्यसमा त प्रब्लम नै छैन। तर त्यो मैले एउटा आफूलाई पेसाको रूपमा मैले सँगसँगै लिएर गएँ। तर मैले भोलि बोल्दा प्राइभेट हुनु हुँदैन भन्ने कुरा पनि जोड्नु हुँदैन। तर संसारभरिका शिक्षाको अवस्था हेर्ने भने धेरै माथि छ होइन। हामी चाहिँ प्राइभेट स्कुलमा एडमिसन आफ्नो छोराछोरीले पाउँदैन कि भन्ने होडबाजीमा छौँ, तर संसारभरि हेर्ने भने सरकारी स्कुलमा एडमिसन पाइँदैन कि भनेर सरकारी स्कुलको ब्रान्ड स्ट्यान्डर्ड धेरै माथि छ। त्यसले गर्दा अब यो कुरा गर्न स्थानीय निकायले यो कुरालाई जोड दिन होइन, यसै कुरामा बढी फोकस हुन आवश्यक छ, गर्न सकिन्छ। र कसरी भन्नु त 2-3वटा कुरा सामुदायिक विद्यालयको शिक्षा सुधार गर्ने 3वटा तरिका बताइदिनु। त्यहाँ रहेका शिक्षक कर्मचारीहरूको वृत्ति विकास गर्नु। वृद्धि विकास त सरकारले नियमित रूपमा वार्षिक रूपमा गराएर कार्यक्रम ल्याइरहेको छ, तर जति पनि सामुदायिक विद्यालयमा भएका शिक्षकहरू हुनुहुन्छ नि, उहाँहरूसँग भएको क्षमता कक्षा कोठामा प्रस्फुटन हुँदैन। त्यो वातावरण बन्छ भूमिजी। के हुन्छ भने परिवर्तन त्यो चाहिँ आफूमा चाहिँ भरोसा हुनु पर्यो होइन, आफूमा चाहिँ साहस हुनु पर्यो, स्वयं उसले पनि चाहिँ एउटा उत्प्रेरणा जगाउनु पर्यो होइन। अहिले पछि हिजोको समयभन्दा आजको समय परिवर्तित छ नि, त्यो एकदमै गर्न सकिन्छ। नगरपालिकामा यत्रो ठुलो हाम्रा बजेटहरू ठाउँ ठाउँमा लगानी भएका छन्। बाटोघाटो बनाउनु, पुल मन्दिर बनाउनु मात्रै विकास होइन नि। शिक्षाको क्षेत्रमा हामीले कति कुराहरू हुँदै आए, कति कुराहरूलाई स्ट्रेस दिएर गर्न खोज्यो भने गर्न सकिन्छ र गर्न सक्छु भन्ने कुरा। सामुदायिक विद्यालय सुधार अर्को हुन नसक्नुको कारण सामुदायिक विद्यालयमा राजनीतिक हाबी हो नि। तपाईँ आबद्ध रहेको राजनीतिक दलको सङ्गठनका सदस्यहरू पनि त्यहाँ हुनुहुन्छ, भातृ सङ्गठन बनाउनु भएको छ, उहाँहरूले पनि साङ्गठनिक गतिविधि त्यही विद्यालयमा गर्नुहुन्छ। अनि भोलि तपाईँहरूले तिनै शिक्षकहरूलाई प्रश्न गर्दा फेरि ती शिक्षकहरूले बाहिर निस्केर तपाईँलाई प्रश्न गर्छन्। म नेपाली काङ्ग्रेसको प्रतिनिधि, गठबन्धनको उम्मेदवार होइन। भोलि म चुनाव जितेपछि दमक नगरपालिकाको, दमक नगरवासीको उपमेयर, त्यो तपाईँले जुन प्रश्न राख्नुभयो त्यसमा म चाहिँ मेरो सहमत छैन र गर्न स्वयं खोज्नु पर्यो कि। अहिलेसम्म गर्न खोज्ने मान्छेलाई नेल्सन मण्डेलालाई कसैले पनि रोकेन नि होइन।
एउटा जातीयताको विरुद्धमा जुन एउटा त्यहाँ काला जाति र गोरा जातिको एउटा जुन युद्ध थियो होइन 70औं वर्ष लगाएर पनि उहाँले पार लगाएर छोड्नु गर्न खोज्नु पर्यो नि त। एउटा आत्मविश्वासी बनेर मलाई थाहा छ म गर्न सक्छु, शिक्षामा आमूल चेन्ज म सामुदायिक विद्यालयहरूमा ल्याउन सक्छु होइन। प्राइभेटलाई पनि त्यही सेक्टरमा राख्न सकिन्छ, सामुदायिकले मात्रै धान्दैन। तपाईँलाई थाहा छ यी हिमाविमाको एडमिसन गर्न पायो भने अहिले पनि हाम्रो बच्चाहरूले एडमिसन गर्न पाइरहेका छैनन्। त्यसले गर्दा एउटा नीति बनाउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ, बजेट छुट्याउनुपर्छ, बढी फोकस गर्नुपर्छ। दमकमा रहेका 81वटा विद्यालय नमुना विद्यालयको रूपमा हामी प्रस्तुत गर्न सक्छौँ। दमक क्याम्पस तपाईँलाई थाहा छ यहाँको सामुदायिक कलेज होइन, यो पनि एउटा देशकै नमुनाको रूपमा चाहिँ स्थापित भएको हो। यहीँ दमककै समाजका एउटा सामाजिक व्यक्तित्वले नेतृत्व गर्नुभएको छ र तपाईँहरूको साथ पाएँ भने होइन मैले भरोसा गरेको छु म गर्न सक्छु र ल अम्बिका खनालज्यू तपाईँ भनिदिनु त सामुदायिक शिक्षा कसरी सुधार गर्नुहुन्छ? 2-3वटा तपाईँका आफ्ना योजना। दमकमा रहेका 21वटै सामुदायिक विद्यालयहरू सुधारोन्मुख छन्। विगत स्थानीय तहमा हाम्रो पार्टी नेकपा एमाले विजय हासिल गरी पछाडि विद्यालय मैले देख्दा हिजोको अवस्था छैन। आज नयाँ ढङ्गले विद्यालयहरू परिचालित छन्। सबै विद्यालयहरूमा कम्प्युटर शिक्षा छ। कम्प्युटरका त्यो राखिएको छ कम्प्युटर, तर कम्प्युटर सिकाउने दक्ष शिक्षक हुनुहुन्न, त्यो खोल्न जाने विद्यार्थी अहिलेसम्म हुनुहुन्न। अब सबैले नकारात्मक कुरा मात्रै टप्प टिप्ने यहाँहरूको अभ्यास भए यसलाई बदलौँ। सकारात्मक ठाउँबाट हेर्दाखेरि अहिले अधिकतम रूपमा चाहिँ काम अहिले भइरहेछन्। सबै विद्यालयहरूमा कम्प्युटरको पढाइ हुन्छ। प्राविदेखि नै कक्षा 8सम्म, विशेष गरेर कक्षा 8सम्म, कहीँ 10सम्म नि अहिले अङ्ग्रेजी भाषाबाट पनि पढाइ सुरु भएको छ। अङ्ग्रेजी भाषाबाट पढाइ हुनु सामुदायिक विद्यालयमा नै शैक्षिक सुधार हो। अहिले अरूले जेसुकै भने पनि मानिसहरूको चाहना अङ्ग्रेजी पढ्ने नै छ। हाम्रो यो नेपालको वास्तविक व्यावहारिक कुरा यही छ। हामी बोर्डिङमा हाम्रा नागरिकहरूले जो पढाउन उनीहरूको आर्थिक हैसियत छैन, मजदुरी गर्छन्, उनीहरूले पनि बोर्डिङमै पढाइरहेको मैले देख्छु। त्यसकारणले अङ्ग्रेजी विषयको सामुदायिक विद्यालयमा तपाईँले छ भन्नुभयो 10 कक्षासम्म, त्यसको परिणाम के छ, त्यसको रिजल्ट चाहिँ के छ भनेदेखि अहिले पनि तपाईँ अधिकांश विद्यालयमा कक्षा 9-10मा पढ्ने, 8देखि 10मा पढ्ने विद्यार्थीलाई गएर तपाईँको पुस्तक निकालेर पढ्नुहोस् मात्रै भन्नुहोस्, उहाँहरू आफ्नो पुस्तक पढ्न जान्नुहुन्न अङ्ग्रेजीमा। भनेपछि कसरी हामी इङ्ग्लिस मिडियमलाई कुन तरिकाबाट लादिरहेका छौँ? त्यो चाहिँ अहिले 10मा पढ्ने विद्यार्थी, 9मा पढ्ने विद्यार्थीहरूको हालत त्यो छ, त्यो म मान्न सक्छु। तर अहिले अङ्ग्रेजी हामीले कक्षा 1 देखि नै 9सम्म ऊ अङ्ग्रेजी पढेर अङ्ग्रेजीमा लेखेर पास भएर गयो। 9 र 10मा पुग्दा उसको पुस्तक पढ्न सक्दैन भने कुन गुणस्तरीय शिक्षा दिइरहेका रहेछौँ? गुणस्तरीय शिक्षा अहिले छैन। यो हामीले सोचे जस्तो छैन, यसलाई म पनि स्वीकार्छु। तर हामी त्यसलाई सुधार्ने तहमा छौँ। सुधार्नको निम्ति हामीसँग योग्य शिक्षकहरूको ठुलो पङ्क्ति छ। जुनसुकै विद्यालयमा पटक पटक तालिम प्राप्त, तालिम लिएका, क्षमता प्राप्त। अहिले सरकारले शिक्षा क्षेत्रलाई जसरी परिचालन गर्नु पर्थ्यो, जसरी त्यसलाई चाहिँ अनुगमन गर्नु पर्थ्यो, नियमन गर्नु पर्थ्यो, त्यो कम छ। त्यसलाई म उपप्रमुख भइसकेपछि पहिलो कुरा सबै सरकारी विद्यालयहरूमा शिक्षकहरूलाई अनुशासित बनाउने, उहाँहरूलाई जिम्मेवार बनाउने। उहाँहरूलाई जस्तो कम्प्युटर पढाउन नजान्ने शिक्षकहरू हुनुहुन्छ भने म त्यहाँ उपमेयर भइसक्यो भने उहाँहरूलाई तालिमको व्यवस्था गर्छु। 1 वर्षभित्र उहाँहरूले कम्प्युटर सिकिसक्नुपर्छ। यदि उहाँ 1 वर्षभित्र पनि कम्प्युटर आफ्ना विद्यार्थीलाई पढाउन सक्नुहुन्न भने उहाँले वैकल्पिक बाटो समात्नुपर्छ। हामी हटाउन त सक्दैनौँ होइन, किनभने अहिले अवस्था त्यस्तो छैन, अधिकार त्यो छैन। हामीले के गर्न सक्छौँ? उहाँहरूलाई प्रोत्साहित गर्न सक्छौँ। तपाईँले पढ्नुपर्छ किन दुनियाँमा गर्न नसक्ने केही काम छैन, हुँदैन। त्यसकारण शिक्षा क्षेत्रलाई हाम्रा ती धेरै कुराहरू राम्रा छन्। विद्यालयका अहिले त प्राविमा पढाउनेहरू ब्याचलरभन्दा माथि डिग्री लेभलका शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई व्यवहारमा लान, आफू व्यावहारिक हुनु, अनुगमन शिक्षामा नियमन गर्न, अनुमान गर्नको निम्ति हरेक विद्यालयहरूमा व्यवस्थापन समिति चाहिन्छ। के छ एउटा अहिलेको अवस्था फ्याक्ट के छ भनेदेखि सामुदायिक विद्यालयमा कोही पनि अभिभावकले आफ्ना छोराछोरी त्यहाँ पठाइसकेपछि पास स्कुलले गराइदिनु पर्यो,
किनकि मेरो छोरो वा मेरो छोरी स्कुल गएको छ, 10 बजेदेखि 4 बजेसम्म स्कुलमा हुन्छ, त्यसको सम्पूर्ण जवाफदेही स्कुल हुनुपर्छ। भोलि फेल भयो भनेदेखि फेल भयो, स्कुल नै त्यसमा के हो भनेर स्कुललाई नै प्रश्न आउँछ एउटा। तर त्यही अभिभावक प्राइभेट निजी स्कुलमा चाहिँ पढाइयो भनेदेखि त्यो विद्यार्थी कुनै विषयमा कमजोरी छ भनेदेखि हरेक दिन विषय अन्तर्गतका शिक्षकलाई अभिभावकले फोन गरेर मेरो विद्यार्थी वा मेरो छोरो वा मेरो छोरी किन यस्तो भइरहेको छ भनेर एक दिन प्रतिदिन हरेक दिन प्रश्न गर्नुहुन्छ। भनेको अभिभावक जिम्मेवार बनाउने कि शिक्षक जिम्मेवार बनाउने कि व्यवस्थापन समिति? अहिले हाम्रो समुदायमा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको अवस्था कस्तो छ भने यो अलिक विपन्न वर्गका मान्छे मात्रै सरकारी विद्यालयमा पढिराख्नु भएको छ। म सिंहदेवी माविको अध्यक्ष निर्वाचितबाट पनि अध्यक्ष भएको छु, पछि फेरि दोस्रो पटक पनि अध्यक्ष भएँ। मैले त्यहाँ पढिरहँदा, मैले त्यहाँ काम गरिरहँदा दिउँसो बिहानदेखि 9 बजेसम्म विद्यार्थी रोप्न जान्छ। महिला विद्यार्थीहरू, छोरीहरू, छोराहरू फरुवा खन्न अथवा काममै जान्छ ऊ, र कहीँ राम्रो ननाइकन विद्यालय आउने परिपाटी छ। हामी अभिभावकलाई प्रोत्साहन गर्छौँ कि तपाईँको विद्यार्थी जिम्मेवार बनाउनको निम्ति उसलाई पढ्ने अवधि, पढ्ने समय मिलाउनको निम्ति अभिभावकसँग हामी लबिङ गर्छौँ। अभिभावकलाई हामी के अरे विशेष गरेर चाहिँ हरेक विद्यालयमा महिलाहरूको आमा समूहको समूह गठन गर्छौँ। अभिभावकहरूलाई शिक्षा के हो भन्ने कुरा जानकारी गराउँछौँ। र मैले के गर्न सक्छु भने अहिले हाम्रो शिक्षा साधारण शिक्षा हो। यो शिक्षाबाट कुनै पनि नागरिकले आफू चाहिँ जिम्मेवार बन्न सकेको स्थिति छैन देशव्यापी। यो शिक्षालाई विभेद छ, शिक्षा र स्वास्थ्य दुवैमा विभेद छ। तपाईहरू दुवैजना यो क्षेत्रमा चाहिँ म उपप्रमुख भएँ भने सुधार गर्छु भन्नुहुन्छ। यो विभेद कसरी हट्छ? विभेद हटाउने तपाईँका उपाय बताउनु त। विभेद चाहिँ बजेटद्वारा विभेद छ कतिपय। बजेट होइन, व्यावहारिक रूपमा अघि तपाईँले भन्नुभयो नि सामुदायिक विद्यालयमा प्राय विपन्नका छोराछोरी पढ्छन्, हुने खानेका छोराछोरी पनि सामुदायिक विद्यालय जान पर्छ भन्ने गरेको त्यो ग्यारेन्टी कसरी गराउने? त्यो ग्यारेन्टी यसरी हुनसक्छ, हामीलाई विद्यालयहरू आकर्षक बनाउनुपर्छ। भवनहरू, विद्यालयका बस्ने बेन्चहरू, डेस्कहरू, खानेपानीको व्यवस्था, त्यहाँ बिजुलीको व्यवस्था, पङ्खाको व्यवस्था। अब यो कोभिडका कारणले मात्रै हो, नगरपालिकाले 2टा माविलाई अघिल्लै सालदेखि बस पनि किन्ने योजनामा थियो। तर कोभिडमा अस्पतालमा अब कोभिडकामा चाहिँ जनता नै नरहे, के शिक्षा के स्वास्थ्य के अरे नागरिक नरहने भएको हुनाले त्यो सम्भव भएन। तर पनि त्यो अहिलेको बजेटमा पनि, अबको बजेटमा पनि म उपप्रमुख भएँ भने अब क्रमशः सरकारी विद्यालयलाई पनि बोर्डिङ सोसर बनाउनुपर्छ। त्यसका लागि सबै भौतिक संरचना नयाँ बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, आकर्षक बनाउनुपर्छ। अनि ती आकर्षक विद्यालय र आकर्षक पढाइ भइसकेपछि पढाइलाई पनि सुधार गर्नुपर्छ। हामीले हिजोको जस्तो चाहिँ फटफट गएर सरले पढ्ने अनि विद्यार्थीले सुन्ने अनि हिँड्ने जुन परम्परा छ यसलाई रोक्नुपर्छ र उनीहरूलाई व्यावहारिक शिक्षा, व्यावहारिक ढङ्गले विभिन्न माध्यमद्वारा पढाउनुपर्छ। यो सम्भव छ, किनभने अहिले कम्प्युटरको माध्यमबाट विद्यार्थीहरू कम्प्युटरमा बस्न चाहन्छन्, पढ्न चाहन्छन्, खेल खेल्न चाहन्छन्। हरेक रुचि अनुसारको उनीहरूले कम्प्युटरमा उनीहरू बस्छन्। त्यसकारण त्यस अनुसारको हामीले शिक्षामा सुधार गर्न सक्छौँ। स्वास्थ्यको विषयमा अहिले समग्र स्वास्थ्य भन्दा पनि दमक अस्पताल चाहिँ उपप्रमुखले अध्यक्षता गरिरहनु भएको छ। दमकको हकमा कुरा गर्ने हो भने र समग्र स्वास्थ्यकै पाइयो भनेदेखि राम्रो नेतृत्व गरेर काम गर्छु भनेर भनिरहनु भएको छ। म रेगिना भट्टराईज्यूसँग आउन चाहन्छु। स्वास्थ्यमा समानता कसरी ल्याउनुहुन्छ? समान पहुँच पुग्नु पर्यो सबै। धन्यवाद भूमिजी। स्वास्थ्यमा समान पहुँच पुग्नु आवश्यक छ। दमकमा हाम्रो 15 बेडको दमक अस्पताल छ। त्यहाँ 28 जनाको दरबन्दी, अहिले 125 कर्मचारी हुनुहुन्छ, सबै करारमा हुनुहुन्छ। ठिक छ, त्यसलाई बिमाको केन्द्रबिन्दु, यो क्षेत्रभरिको बिमाको केन्द्रबिन्दु छ। तर के छ भने अलिक डक्टरहरू राम्रा ल्यायौँ होइन, सेवा दिन खोज्यौँ, तर अलिकति म्यानेजमेन्ट अस्तव्यस्त छ। तपाईँ देख्नुहुन्छ त्यो ठाडो बाटोमा पुरै मोटरसाइकलले भ्याकलले पुरै जाम हुन्छ होइन। जस्तो के गर्न सकिन्छ भने दमकको भूगोललाई ख्याल गरेर उत्तरी भेगमा एउटा प्राइमरी अस्पताल, 5 बेडको अस्पताल नगरपालिकाले स्वीकृत गर्न सक्छ। एउटा अस्पताल
दमकको 3 नम्बरमा, एउटा अस्पताल दमकको दक्षिण भेगमा 10 नम्बरमा, एउटा प्राइमरी अस्पताल सुरुवात गर्ने 5-5 बेडको र त्यो बिमालाई डिस्ट्रिब्युट गर्ने हैन। एउटा कुरा चाहिँ के हो भने त्यो- यहीँनिर अलिकति म अनि भन्न बिमा- चाहन्छु। अनि जस्तै दमकको मात्रै परिप्रेक्ष्यमा कुरा गर्ने हो भनेदेखि दमक अस्पतालमा भिड त्यत्रो ठुलो हुँदैन, तर दमक अस्पताल माई पश्चिमको सबैको केन्द्र अहिले त्यही छ, रेफरल सेन्टर। त्यति मात्र होइन, इलामको चुलाचुले गाउँपालिका पनि का नागरिकहरू पनि त्यहीँ आउनु हुने भएको हुनाले अहिले अलि बढी चाप देखेको। दमकको मात्रै हुनुहुन्थ्यो भने त्यत्रो ठुलो चाप हुँदैन थियो होला। बुझाइ र दृष्टिकोण आफूमा निहित हुन्छ। अब तपाईँको बुझाइमा त्यो लाग्न सक्छ, मेरो बुझाइमा मेरो घर त्यो अस्पतालबाट 500 मिटर मासतिर पर्छ। म बिहान बेलुका हिँड्छु। म एउटा समाजमा काम गरेको व्यक्ति, म कहाँ अप्ठ्यारो पर्छ, कहाँ असजिलो छ, के व्यवस्थापन गर्न सकिन्छ, मसँग अघिल्लो निर्वाचनमा पनि लडेको मान्छे हुँ, यो समाजमा भिजेको मान्छे हुँ, सबै काम गरेको मान्छे हुँ, मैले त्यस्तो कुराहरू बुझ्न सक्छु क्या। मेरो बुझाइमा त्यो आवश्यक छ। पहिलो कुरा बिमा व्यवस्थापन हुनु पऱ्यो हैन, त्यसपछि त्यो भिड हट्छ, सबैको पहुँच पुग्नु पऱ्यो। तपाईँलाई थाहा छ नि, पछिल्लो समयमा स्थानीय सरकारको नेतृत्वमा प्रत्येक वाडामा हामीले स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ। तपाईँलाई थाहा छ, त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ। त्यहाँ बसेको चाहिँ हाम्रो जति पनि कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने काम अझै धेरै गर्न सकिन्छ। केही गर्नुभयो होला, गर्नुभएको छैन म भन्दिनँ। त्यहाँबाट प्रत्येक वार्डमा, जस्तो प्रत्येक वार्डमा चाहिँ हाम्रो स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरूलाई दूतको रूपमा परिचालन गर्न सकिन्छ हैन। एउटा ज्येष्ठ नागरिक जो अस्पताल आउन सक्नुहुन्न, उहाँहरूको स्वास्थ्यमा उहाँहरूको लेभलले कति कुरा गर्न सकिन्छ, त्यो केयर गर्न सकिन्छ हैन। धेरै कुराहरू हैन। एमबीबीएस डक्टरको व्यवस्थापन गर्न सकिन्छ। प्रत्येक वर्ष चाहिँ एउटा विद्यार्थीलाई दमक नगरपालिकाले एमबीबीएस पढाउन सकिन्छ। त्यसलाई पढाएर ल्याएर यी त्यो जनशक्तिलाई सदुपयोग गर्न सकिन्छ। प्राइभेट अस्पतालहरूले त गरेका छन् भने यो त सरकार हो नि त हैन, तल्लो निकायको सरकार हो नि त। तपाईँ हाम्रै सल्लाहमा, तपाईँ यहाँको आवश्यकतामा जुनसुकै काम गर्न सकिन्छ नि। ओके, मलाई 2-3वटा कुरा, जस्तै तपाईँले भन्नुभयो नि दमकलाई नै मात्रै हेर्ने हो भने उत्तर र दक्षिणमा अर्को 5-5 शैय्याको अस्पताल बनाएर त्यहाँबाट बिमाको रेफर दिने गर्ने गरेको व्यवस्था। यो क्षेत्रभरिको बिमा हुन्छ नि त हैन, त्यसको रेफर दिन मिल्ने भन्नु त्यो त्यहाँ अस्पताल खोल्दा चाहिँ फेरि मायु चेलाचुली। ठिक छ, बुझेँ मैले। त्यसो भने सरकारी अस्पताललाई बिमाको रेफरल सेन्टर मात्रै बनाउने त? रेफरल सेन्टर मात्रै बनाउने भनेकै छैन। त्यहाँ त उपचार गर्ने अहिले कम्युनिकेबल डिजिज, नन कम्युनिकेबल डिजिजका अनेकन हैन, त्यहाँ ग्यास के अरे अक्सिजन प्लान्टका कुराहरू, धेरै कुराहरू सम्झौता हुँदैछन् हैन, गर्ने प्रयास। सञ्चालनमा नै आइसकेको प्लान त त्यो हजुरलाई थाहा रहन्छ। त्यो सञ्चालनमा आएको छैन, त्यो एग्रिमेन्ट पनि मात्रै भएको छ, सुरुवात पनि भएको छैन, बन्नै थालेको छैन। अहिले अस्पताल बन्दैछ हैन। त्यसले गर्दाखेरि यो जिम्मेवार साथीहरू, हिजो जनप्रतिनिधिहरू होला, कुन विचार बोकेर जानुभयो मलाई थाहा छैन। एमाले बोकेर जानुभयो, अर्को पार्टी बोकेर जानुभयो, काङ्ग्रेस बोकेर जानुभयो, तर उहाँहरू दमकको के एउटा जनप्रतिनिधि हो, दमक नगरवासीको हैन। केही कामहरू उहाँहरू गर्ने प्रयासमा हुनुहुन्छ। त्यसलाई अझ राम्रोसँग, किन पछिल्लो पुस्ता त समयअनुसार पनि त चल्नु पर्यो नि, त्यसलाई गर्न सकिन्छ र म गर्छु भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अब बजेट तर्जुमाकै बारेमा कुरा गरौँ। दमकको बजेट म अम्बिका खनालज्यूसँग आउन चाहन्छु। अहिले पनि हेर्ने हो भनेदेखि बजेट पूर्वाधार विकास नै मुख्य प्राथमिकतामा हुन्छ र 60% भन्दा बढी बजेट चाहिँ पूर्वाधारमै छुट्याइएको हुन्छ। विकास भनेको पूर्वाधार बाटो बनाउने मात्रै हो भन्ने कुरा भोलि गएर तपाईँले पनि त्यही बुझ्नुहुन्छ र त्यही नै बनाउनुहुन्छ कि तपाईँ त्यो बनाउनुहुन्न भन्ने कुरामा चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ? बजेट समग्र रूपमा दमकवासी दाजुभाइ दिदीबहिनीहरूको हक हितको निम्ति नै बनाउनुपर्छ। अहिले मैले मात्रै यसो गर्छु उसो गर्छु भनेर हुँदैन। त्यो एउटा नीति छ, त्यसको एउटा मापदण्ड छ, त्यस अनुसारको बजेट हामीले निर्माण गर्नुपर्छ। विद्यालयलाई कति % बजेट, स्वास्थ्य क्षेत्रमा कति बजेट, अब मानवीय संसाधनमा कति बजेट, महिला हक हितको निम्ति कति बजेट, ज्येष्ठ नागरिकलाई कति बजेट, अब अरू चाहिँ भौतिक सुधारका लागि कति बजेट भन्ने कुरा चाहिँ एउटा निर्दिष्ट फर्मेट अनुसार सङ्घीय सरकार, प्रदेश सरकारले निर्देशन गर्छ। हामीले त्यसभित्र रहेर बजेट बनाउने हो। मैले के गर्न सक्छु भने बजेटलाई शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा र कृषि क्षेत्रलाई पनि प्रमोट हुने गरी बढीभन्दा बढी, त्यसमा अहिलेको भन्दा बढी छुट्याउन
सकिन्छ र छुट्याउनु पर्छ। अहिले बजेट बनाउने कुरा चाहिँ हाम्रो दमकको मुख्य आवश्यकता के हो, यसको प्रोफाइल बनिसकेको छ। यो 5 वर्ष अहिले तपाईले भनेको जस्तो जुन शिक्षा, स्वास्थ्य, कृषि कुरा गर्नुभयो नि, आवश्यकता तपाईँ तब लामो समयदेखि दमकमै राजनीति गर्नुभएको एउटा राम्रो नेता, के हो आवश्यकता, केलाई चाहिँ प्राथमिकता दिएर बजेट छुट्याउनु पर्यो त बढी? मुख्य अहिले दमकको मुख्य समस्या भनेकै हाम्रो नदी नियन्त्रणको समस्या मुख्य छ। यो नदी नियन्त्रण गरि नसक्दासम्म दमकका दुःखका रूपमा चाहिँ रतहरमा नदी नियन्त्रण पनि एउटा शीर्षक त्यो, त्यसका लागि पनि केही बजेट हामीले छुट्याउनु पर्छ। बाटाघाटा सुधार गर्नुपर्ने, हिजो बनेका सङ्घीय सरकार के अरे प्रदेश सरकारले बनाएका बाटाहरू मर्मत गर्नेको शिक्षामा पनि पैसा चाहिन्छ, किनभने अब बाटो चाहिँ भत्किसके पछाडि नागरिकहरूले त्यसमा अब्जेक्सन गर्छन्, त्यो के अरे मर्मत शीर्षकमा पनि बजेट चाहिन्छ। अब हरेक क्षेत्रलाई हामी अगाडि लानुपर्ने भएको हुनाले बजेट चाहिँ व्यावहारिक बजेटै बनाउनुपर्छ। अहिले नयाँ ढङ्गले म लाग्छु भनेर सकिँदैन। अघिल्लोचोटि के भयो भने हामी एकै वर्षमा पूर्जा दिन्छौँ भनेर हामीले भन्यौँ, तर कानुन नबनिन्जेलसम्म पूर्जा दिनै पाइएन, असफल भइयो। त्यसकारण अहिले मैले सबै जस्तो रेग्यानजीले भन्दै हुन्छ यति कक्षासम्म निःशुल्क पढाइदिन सकिन्छ, सक्नुभयो भने त धन्यवादै छ, तर गाह्रो कुरा, 12 यो गाह्रो कुरा छ। म कोसिस गर्छु, मैले यतिसम्म निःशुल्क भन्न सक्दिनँ, किनभने अहिले अङ्ग्रेजी माध्यमबाट शिक्षा चाहिँ हरेक सरकारी विद्यालयमा पढाउनु पर्छ भने त्यसका लागि छुट्टै दरबन्दी चाहियो, अङ्ग्रेजी पढाउने सर चाहियो। अहिले पनि अघि पनि मैले भने अहिले पनि सामुदायिक विद्यालयमा त अङ्ग्रेजी नै छ। अब खैर छोडौँ त्यो विषयमा, शिक्षाको बारेमा अघि बहस भइसक्यो, हामी बजेटकै कुरामा गरिरहेछौँ। तर यसका लागि बजेट हामीले नगरपालिकाले चाहिँ दरबन्दी क्रिएट गर्नु पर्यो। दरबन्दी बनाउनको निम्ति क्रिएट गर्नको निम्ति त बजेट चाहिन्छ। अनि पहिले शिक्षक चाहिन्छ, शिक्षा पनि तालिम प्राप्त शिक्षक चाहियो। त्यस कारणले यी शीर्षकमा पनि बजेटिङ गर्नुपर्ने हुन्छ र यो हामीले बजेट बनाउँदाखेरि समग्र क्षेत्रमा अब यहाँको विभिन्न धार्मिक सम्प्रदायहरू छन्, उनीहरूको धर्मलाई, उनीहरूको आस्थालाई राख्न गरी पनि बजेट चाहिन्छ। यहाँ विभिन्न संस्कृति संस्कार मान्ने मानिसहरू छन्, उनीहरूलाई पनि प्रमोट गर्नुपर्छ, उनीहरूलाई पनि त्यस क्षेत्रमा पनि बजेट हामीले प्रयोग गर्नुपर्छ, गरिरहेका छौँ। यहाँ चाहिँ अब सामुदायिक क्षेत्र अथवा त्यस क्षेत्रमा पनि अब विभिन्न क्लबहरू छन्, खेल क्षेत्र छ। अब यसो हेऱ्यो भने खेललाई पनि बजेट कम छ, त्यसलाई पनि चाहिन्छ। हामीले समग्रमा अहिले भन्दा सजिलो छ, काम गर्न अप्ठ्यारो हुन्छ। त्यस कारणले हामी के गर्न सक्छौँ भने बजेट व्यावहारिक बनाउने र अगाडि बढ्ने। रेग्ना भट्टराईज्यू, तपाईँ बजेट तर्जुमा एउटा अत्यन्तै महत्त्वपूर्ण समितिको संयोजक हो, तपाईँ प्रमुख हो, उपप्रमुख भए त्यसको चाहिँ प्रमुख हो। तपाईँ के कुरालाई प्राथमिकता दिनुहुन्छ बजेट बनाउँदा? भूमिजी, अब बजेट तर्जुमा समितिको मूल्याङ्कन समितिको संयोजक मेयर हुन्छ भन्ने कुरा तपाईँले प्रश्न पारिसक्नु भएको छ। त्यो त दमकको आवश्यकतालाई मध्यनजर गर्दै आवश्यकता तपाईँले लिस्टिङ गर्नुभयो होला। सबैभन्दा पहिलो कुरा त शिक्षा, अघि पनि मैले जोडेँ स्वास्थ्य होइन, शिक्षामा 12 कक्षासम्मको कुरा आयो। एउटा नगरपालिकामा बजेट छुट्याएर नीति तथा कार्यक्रम ल्याइयो भने यो गर्न नसकिने कुरा छैन। जम्मा 5 वटा मात्रै 10 क्लाससम्मका स्कुल छन् दमकमा, बुझ्नुभयो नि होइन? त्यसपछि स्वास्थ्य पहिलो प्राथमिकता तपाईँको शिक्षा। हजुर, भनेको बजेट बनाउँदाखेरि पूर्वाधार विकास, दमकको पूर्वाधार विकास, दमकको आवश्यकता, समृद्धि होइन, विकास, परिवर्तन, यी सबैमा छुट्टिन्छन्। बजेट त धेरैवटा प्राथमिकताको आधारमा भन्ने हो भने अब त्यही हो। पहिलो कुरा अब महिलाका पक्षमा मैले हजुर हामीले के पनि सोच बनाएका छौँ भने अधिकार भन्दा पनि महिलालाई उत्पादनसँग आत्मनिर्भर बनाउने, महिलालाई उत्पादनसँग जोड्ने, युवालाई उत्पादनसँग जोड्ने, आर्थिकमा सामाजिकमा आउँछु त्यो युवालाई उत्पादनसँग जोड्ने होइन। हजुर, तपाईले भन्नुभएको प्राथमिकताको आधारमा कृषिको लागि बजेट विनियोजन गर्न सकिन्छ। जस्तो दमकको 10 वटा वार्ड, जस्तो 3टा 4टा वार्डमा त कृषिको यो बजेटै छुट्टिँदैन, किनकि प्रत्येक वार्डलाई, बाँकी 6 वटा वार्डलाई होइन चाहिँ कृषि जोनको रूपमा कुनै वार्डमा एक प्रकारको बाली, जस्तो धान जोन, गहुँ जोन भए जस्तै होइन, कहीँ कतै तोरीको गर्न सकियो, बाबा नगरपालिकाले त सहयोग गरिदिने हो, कोअर्डिनेसन गरिदिने हो होइन, उहाँहरूलाई आवश्यक कुराहरूको चाहिँ पूर्वाधार तयार गर्ने हो,
सबै कुरा त दिने होइन होइन व्यवसायहरूलाई सँगसँगै जोड्ने होइन सबै कुरालाई आवश्यकताका आधारमा विभिन्न शीर्षक उपशीर्षक राख्न सकिन्छ। शीर्षक उपशीर्षक त त्यो अर्को भयो, त्यो त कार्यक्रम बन्छ, फर्मेट हुन्छ। मैले यति मात्रै भन्न खोजेको मुख्य रूपमा बजेट बनाउँदाखेरि 4वटा शीर्षकमा भन्छ। एउटा पूर्वाधार विकासमा भयो, एउटा सामाजिक आर्थिक भयो, अनि त्यसपछि अर्को विपद तथा वातावरण भयो, यसरी छुटिएर भन्छ क्या। मैले जोड्न खोजेको कुरा चाहिँ तपाईँको प्राथमिकतामा चाहिँ के पर्छ? अघि तपाईँले भनेको कुरा शिक्षा, स्वास्थ्य र पूर्वाधार, यसलाई तीनटालाई मात्र गर्ने एक, अनि कृषिले गर्ने कुन एक नम्बरमा आउने? खानेपानी होइन, सारा कुरामा बजेट विनियोजन हुन्छ। हामीले यो के अरे दाह संस्कार गृह बनाउने भनेर बजेट विनियोजन गरेको वर्षौँदेखिको हाम्रो त्यो छ होइन, त्यसलाई पनि छुट्याउन सकिन्छ। तपाईँले हरेक नगरपालिका सहरहरूमा त्यो पनि देख्नु भएको छ होइन। हामीसँग सबभान छ, दमकमा हरेक दिन सबभानलाई युज गर्दा त्यो सबभान युज गर्ने त पहुँच पुग्ने मान्छेले त गर्दैन नि, विपन्न समुदायले नै गर्छ। त्यो विपन्न समुदायको सूचीकृतपछि विपन्न समुदायका परिवारहरूको मृत्युमा होइन सबभान फ्री गर्न सकिन्छ। त्यसको बजेट पनि हामीले एउटा मूल्याङ्कन गरेर आफू त्यो ठाउँमा जाँदैछु र गर्न सक्छु भन्ने विश्वास राखेपछि त कति चाहिन्छ गर्न नसक्ने कुरा त बोल्नु भएन नि त। मैले त यहाँ त म रतुवा खोला थुन्छु, त्यो त केन्द्रीय बजेट आउने हो। मैले बाटो बनाउँछु, त्यो त केन्द्रीय बजेट आउने हो, प्रदेशको आउने हो। भोलि यहाँबाट होइन प्रोसेस होइन, सारा कुराहरूको लागि चाहिँ एउटा मध्य बिन्दुमा बसेर प्लानिङ गरेर होइन। सबैभन्दा ठुलो कुरा त शिक्षा, स्वास्थ्य होइन, खानेपानी, पूर्वाधार विकास होइन, यहाँका आध्यात्मिक क्षेत्रहरूको चाहिँ उत्थान, खेल, सारा कुराहरू सँगसँगै जोडिन्छन्। महिला सशक्तिकरण होइन, उत्पादन, कृषि। यी शीर्षकमा बजेट बनाउँदै गर्दाखेरि राजस्व परामर्श समितिको पनि संयोजक उपप्रमुख। राजस्व भनेको आम्दानी स्रोत बढाउनु पर्यो। आम्दानी स्रोत वृद्धि नगरिकन त तपाईँले भनेका शीर्षकमा बजेट छुट्याउन सक्ने कुरो पनि भएन। तपाईँले देखेको समृद्धि, तपाईँले देखेको 12 कक्षासम्म निःशुल्क पढाउने कुरा पनि सम्भव भएन होला। कसरी वृद्धि गर्ने आन्तरिक स्रोत? अन्य नगरपालिकाहरूले के भन्छन् तपाईँलाई थाहा छ? सबैभन्दा आम्दानीको स्रोत चाहिँ दमकमा छ भन्छन्। दमक नगरपालिकामा धेरै कुराहरू जोडिएको छ भन्छन् होइन। हामी त हाम्रो एजेन्डामा, हाम्रो त्यो घोषणापत्रमा त त्यो पटक्कै कर छ नि, ट्याक्स, त्यो हटाउनु पर्छ। हाम्रो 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 मान्यता छ होइन। यो जुन व्यावसायिक कर होइन, यो सरसफाइ कर, यिनीहरूलाई न्यूनीकरण गर्नुपर्छ, केही घटाउनुपर्छ होइन। उहाँहरूको माग छ, हाम्रो 2 गुणा बढ्यो होइन, हाम्रो 100 गुणा बढ्यो, यसलाई चाहिँ केही न्यूनीकरण गर्दै लाने। जस्तो राजस्वसँग त भोलि अब त्यहाँ पुगेपछि त्यहाँ त्यतिखेरको आवश्यकता सरसल्लाह, अहिले म त्यहाँ गएकै छुइनँ, मैले तपाईँलाई यति गर्छु भनौँला होइन, गर्ने नै। म उपप्रमुख भएँ भने 1 वर्षमा यो गर्छु, 2 वर्षमा यो गर्छु, 3 वर्षमा यो गर्छु, एउटा बिना प्लान त तपाईँ उपप्रमुखको यो प्रत्याशीमा आउनु भन नि त। मैले त्यही भएर भनेको बजेट जो विभिन्न शीर्षकमा बनाउनुहुन्छ, राजस्व परिचालन कसरी गर्नुहुन्छ? त्यो ट्याक्सको इम्प्लिमेन्ट चाहिँ हामीले राम्रोसँग गर्न नसकेको कारणबाट ट्याक्स छल्ने बानी हाम्रो नेपालीहरूको देशैभरि त्यो छ। यो छल्न दिनु हुँदैन। अब तपाईँलाई थाहा छ नि, तपाईँ पनि एउटा पत्रकार भए पनि त सामाजिक दायित्व नागरिक हो नि। तपाईँ त्यहाँ जानुभयो भने, मालपोतमा जानुभयो भने जग्गाको भ्यालुएसन 10 लाख छ भने त्यो भ्यालुएसनको लेभल 10 लाख छ भने त्योभन्दा कम्ती कसरी ल्याउने भने हामी सबैको चासो हुन्छ। त्यहाँका कर्मचारीले पनि त्यही भन्नुहुन्छ, त्यसको रेसियो बराबर बनाएर ल्याउनु न। हामीमा पनि त्यही छ। त्यसको त्यहाँको मूल्याङ्कन चाहिँ कति हो होइन, कसरी ठग्ने, कसरी छल्ने भन्दा चाहिँ हाम्रो अर्को सोच बनेको हुँदैन। त्यसलाई छल्न दिनु हुँदैन होइन। त्यो उसले जब उसले उसको आफ्नो ग्यारेन्टी कर छली रोक्ने तपाईको रणनीति के? त्यो त अब नगरपालिकासँगको संयोजन हुन्छ, त्यहाँका कर्मचारीहरूसँगको सहकार्य हुन्छ होइन, नीति तथा कार्यक्रम बन्छ, योजना बन्छ। त्यही त भनेको त मैले। तपाईको केही प्लान बनाउनु भएको छ, एजेन्डा बनाउनु भएको छ? यिनै हुने एजेन्डा भोलि समयले ल्याउँछ। विज्ञ साथीहरू ल्याउने, छलफल गर्ने, आवश्यकतालाई हेर्ने, अनि उहाँहरूसँग पनि परामर्श लिने, तपाईँहरूसँग पनि परामर्श लिने, सहयोग लिने, अनि बनाउने। कहाँ मैले यहाँ अहिले स्टुडियोमा आएर स्वाइका स्वाइ बनायो भने त बर्बाद हुन्छ भूमिजी। अहिले नबनाऊ, पछि बनाउला। तपाईँहरूलाई पनि बोलाएर बनाउँछु। अम्बिका खनालज्यू, तपाईँले कर छली रोक्ने रणनीति तपाईँले चाहिँ बनाउनु भएको छ?
यो सरकारले नि यसलाई चाहिँ न्यूनीकरण तपाईको गर्ने योजना क्षेत्राधिकारभित्र छ। जम्मा हामी जम्मी नगरपालिकामा को क्षेत्राधिकारभित्र पर्ने करलाई त्यसको चुहावट हुन नदिन तपाईँ राजस्व परामर्श समितिको संयोजक पनि बन्नुहुन्छ, त्यसको प्रमुख हो, के गर्नुहुन्छ? राजस्व परामर्श समितिको बैठक गर्ने, नीति निर्माण गर्ने, कार्ययोजना बनाउने। तपाईको प्रस्ताव भन्नु न, त्यो छलफलमा के हुन्छ? जस्तो अहिले दमक नगरपालिकाले लिइरहेका करहरू त्यसको यकिन गर्ने, तिनीहरूलाई कतिपयलाई घटाउनु पर्ने ठाउँमा घटाउने, कतिपयलाई बढाउनु पर्ने, र मुख्य कुरा चुहाट रोक्ने नै हो। चुहावट कसरी रोक्ने? चुहाट रोक्न कसरी सकिन्छ? अधिकार जे प्राप्त छ त्यही मात्रै गर्न सकिन्छ। जस्तोमा नगरपालिकाभित्र भएका चुहाटहरू नगरपालिकालाई जिम्मेवार बनाउन, कर्मचारीलाई जिम्मेवार बनाएर गर्न सकिन्छ भित्रका। अब मालपोत, नापीशाखा, अन्यत्र क्षेत्रबाट यो मूल्याङ्कनमा भएका कतिपय चुहाटहरू छन्, यो प्राविधिक कारणले भएका यी जुन चुहाट छन्, यो हाम्रो मात्रै पहुँचले रोक्न सकिँदैन। यो चाहिँ सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले गर्ने, र त्यो मालपोत चाहिँ हामीसँग दमक नगरपालिकाको मातहतमा छैन। नागरिकहरूले हामीलाई आरोप चाहिँ लगाउँछन्, दमक नगरपालिकाले यो गर्नुपर्छ भन्छन्, तर अधिकार त्यसमा छैन हामीलाई। किन छैन त भन्दा त्यो चाहिँ नगरपालिकाको मातहत छैन। त्यसलाई अघि रेगिनाजीले पनि उठाउनु हो, मूल्याङ्कन एक ढङ्गको छ तर करको ढङ्ग अर्को छ। बरु हामीले के गर्न सक्छौँ, छलफलद्वारा कर चाहिँ यस्तो महत्त्वपूर्ण विषय हो कि त्यहाँ राजनैतिक सहमति भएन भने त्यो लागू गर्न सकिँदैन। त्यहाँ चाहिँ वाणिज्य सङ्घको सहमति भएन भने त्यो कर चाहिँ लागू गर्न सकिँदैन र फिर्ता आउनुपर्छ। त्यसकारण अहिले मैले यो गर्छु भन्ने भन्दा पनि राजस्व परामर्श समितिले निर्णय गरेर बैठक बसेर कर कसरी सञ्चालन गर्ने, हिजोको कर अब नयाँ कर के थप्ने अथवा नयाँ कुन कुन हटाउने भन्ने विषय चाहिँ तत्कालीन अवस्थामा भर पर्छ। राज्यको एउटा निर्देशित नीति हुन्छ, त्यो नीतिलाई हामीले फलो गर्छौँ। तपाईँहरू आफ्नो क्षेत्राधिकार र आफू उपप्रमुखको अधिकार यो हो, म यो चाहिँ गर्छु भन्ने एउटा सोच र योजनाका साथमा तपाईँहरू उपप्रमुखमा होमिनु भएको छ। यही मैले सोध्न खोजेको चाहिँ राजस्व परामर्श समितिको संयोजक उपप्रमुख हुन्छ। अब तपाईँहरू अघिदेखि भन्नुभएको छ निःशुल्क शिक्षा र स्वास्थ्यको कुरा गरिरहनु भएको छ, विभिन्न महत्त्वकाङ्क्षी कुराहरू गरिरहनु भएको छ, तर त्यो परिचालन गर्नका लागि आवश्यक पर्ने राजस्व वृद्धि चाहिँ गर्ने रणनीति छैन। अहिले भोट नआउला आयो भने फेरि अर्कोचोटिमा घट्ला भनेर राजस्व चाहिँ घटाउने, राजस्व खुम्च्याउने कुरा गर्नुहुन्छ। कसरी समृद्धि आउँछ त? भूमिजी, मैले चाहिँ यो राजस्व चाहिँ अथवा कर घटाउने भन्ने विषय बोलेको छैन। मैले निःशुल्क सरकारले अहिले जे गरिरहेको छ, निःशुल्क जतिसम्म गरेको छ त्योभन्दा थप गर्न सकिन्छ भन्दा पनि मैले के भनिरहेको छु भने प्राविधिक शिक्षालाई जोड दिने, प्राविधिक क्षेत्रमा लगानी गर्ने, आवश्यक रूपमा करहरूलाई घटाउने र अनावश्यक करहरू घटाउने, आवश्यक करहरू लागू गर्ने। अहिले हामीले कर थपेर जान सक्ने, थप्नुपर्छ भन्ने टुङ्गोमा छैन, तर यसलाई व्यवस्थित गर्न सकिन्छ। करको दायरा बढाउनु पर्यो, करको दायरा वृद्धि गर्नका लागि यसको क्षेत्रको पहिचान गर्नु पर्यो। दमकमा स्थानीय सरकार, दमक नगरपालिकाले उठाउन सक्ने कर जुन क्षेत्राधिकार हो त्यो पनि पर्याप्त मात्रामा सकिरहेको छैन। यसमा मैले रेगुनाजीले अघि उठाउनु भयो, यो फोहोर मैलाको कर चाहिँ अलिक घटाउने भन्नुभयो कि म चाहिँ यो सम्भव देख्दिनँ। हामी दमक सफा बनाउन चाहन्छौँ, दमक राम्रो बनाउन चाहन्छौँ, दमक अरू सहरभन्दा सफा बनाउन चाहन्छौँ र हेर्न चाहन्छौँ। म आफैले मात्रै बढाएर सम्भव छैन। नागरिक दमकका सबैलाई यो चेतना भर्नुपर्छ कि दमक राम्रो बनाउनको निम्ति फोहोर मैला व्यवस्थापन गर्नुपर्छ। फोहोर मैला व्यवस्थापन गर्नको निम्ति त्यसको एउटा समिति हुन्छ, समितिलाई जिम्मेवारी हुन्छ, त्यो समितिले त्यो जिम्मेवारी ढङ्गले काम गर्छ। अहिले जसले फोहोर मैलाको व्यवस्था लिनुभएको छ त्यहाँभन्दा पहिलोकोले जति कर लायो उहाँहरूले त्योभन्दा थप गर्नुभएको छ। अब यो चाहिँ क्रमशः बढ्ने कुरा। तर हामी के गर्न सक्छौँ भने फोहोर मैलालाई व्यवस्थित ढङ्गले परिचालन गर्न, त्यसलाई व्यवस्थित गर्नको निम्ति सफा ढङ्गले सही ढङ्गले काम गर्नु पर्यो। त्यसमा त्यो राम्रो देखिसकेपछि नागरिकले फोहोर मैला व्यवस्थापन गर्नको निम्ति लगानी गर्न। अब म उपप्रमुखलाई नै अधिकार भएको अर्को सामाजिक विकास समिति
त्यसको पनि प्रमुख चाहिँ उपप्रमुख रहनुहुन्छ, त्यसमा आउन चाहन्छु। म रेगिना भट्टराईज्यूसँगै आउन चाहेँ। सामाजिक विकास समिति अन्तर्गत दमकमा थुप्रै तालिम हुन्छन्, तर त्यो तालिमको रिटर्न चाहिँ खास देखिरहेको छैन। तपाईँले भोलि उपप्रमुख हुनुभयो भने त्यस्ता खालका तालिमलाई कसरी प्रभावकारी बनाउनुहुन्छ? गर्नका लागि गरिने चलन छ हाम्रो समुदायमा। उपलब्धिका लागि गरिनु पर्यो होइन। गर्न सकिने धेरै कामहरू छन्। अब व्यवसायसँग जोडेर कुनै पनि व्यवसाय गर्न खोज्ने साथीहरूलाई व्यवसायसँग जोडेर तालिम प्रदान गर्न सकिन्छ। उनीहरूलाई नगरपालिकाले जस्तो अहिले कृषि विकास ब्याङ्कहरूले सर्ट टर्म लोन, एग्रिकल्चर लोनहरू चाहिँ दिइरहेको छ नि, त्यसको ड्युरेसन कम्ती हुन्छ, इन्ट्रेस्ट रेट कम हुन्छ होइन। ड्युरेसन चाहिँ अत्यन्तै कम्ती हुन्छ। केही कम्तीका लागि उसलाई चाहिँ भोलि नगरपालिकाले ऋण लगानी गर्न पनि सक्छ। उसले गर्छ कि गर्दैन त्यो कुरालाई निगरानी राख्न पनि सक्छ। जस्तो एउटा कुरा तपाईँलाई म जोड्न चाहन्छु, नेपाल सरकारले यो सामुदायिक विद्यालयका चाहिँ छात्रा विद्यार्थीहरूको लागि सेनिटरी प्याड यो प्रत्येक नगरपालिकामा आउँछ होइन। कतिपय लो क्वालिटीको आयो, कतिपय चाहिँ त्यो गलत भयो, कहीँ चाहिँ त्यहाँबाट चाहिँ लिकेज भयो, कहीँ भ्रष्टाचार भयो भन्ने कुराहरू पनि उठिरहेको छन्। त्यतातिर नजाउँ, त्यो मेरो विषय होइन। तर त्यही आएको पैसालाई हामीसँग 10वटा वाडा छ, 10वटा वाडामा त्यो वाडामा एउटा मेसिनलाई 1 लाख रुपियाँ पर्छ। सेनिटरी प्याड बनाउने तालिम दिने र मेसिन लगानी गरिदिने, त्यहाँको समुदायको महिलाहरूलाई त्यहाँ जोड्ने र सामुदायिक विद्यालयमा पनि महिला छात्रा विद्यार्थी फ्रीमा बाँड्ने र विपन्न वर्गका महिलाहरू पनि त्यसलाई फ्रीमा बाँड्न सकिन्छ। सुन्नु है, दमक नगरपालिकामा फ्लप कार्यक्रम हो यो कार्यक्रम, सेनिटरी प्याड बनाउने कार्यक्रम। योभन्दा अगाडि नै दमक नगरपालिकाले तालिम दिएर, मेसिन दिएर उत्पादन पनि गर्न थालेर वितरण पनि गरेको, तर फ्लप, गुणस्तरीय भएन, रुचाइदिएनन् उपभोक्ताले। एकचोटि एक समयमा एउटा व्यक्तिको फ्लप हुने बित्तिकै होइन, मेरो पनि मोटरसाइकल व्यवसाय फ्लप भयो। दमकमा मोटरसाइकल व्यवसाय नै छैन र मैले मोटरसाइकल स्लो गर्थेँ, मैले गर्न सकिनँ। म राजनीति गरेर नेता भएर हिँडेँ, मेरो मोटरसाइकल आज एउटा लान्छ पैसा तिर्दैन, भोलि अर्को लान्छ पैसा दिँदैन, म फ्लप भएँ। त्यो फ्लप भयो, फेरि हामी त्यसलाई स्थापित गर्न सक्छौँ, ममा विश्वास छ। अघि दाइले भन्नुभयो नि फोहोर मैलाको कुरा, आज प्रविधिसँग जानुपर्छ, समयलाई बुझ्नुपर्छ। मैले एमफिलको क्लास, पिएचडीको क्लास म घरमा बसेर राति अनलाइन क्लास हुन्छ, सरहरूसँग गफ हुन्छ। मैले अनलाइन इक्जाम लेखेँ। म एउटा गाउँमा धुले स्कुलमा हसन्दमा पढेको विद्यार्थी हुँ होइन। गर्न खोज्नु पर्यो के भूमिजी, जस्तो तालिमै दिएको आन्तरिक व्यवस्थापन गरेर इङ्ग्लिस पढाउन नजाने सरलाई एउटा नगरपालिकाले तलब खुवाएर एउटा शिक्षक हामी राख्न सक्छौँ नि। तपाईँले अघि मलाई क्वेसन सोध्नु भएन, म त्यसको पनि एन्सर दिन्छु। तपाईँले फर्स्ट विद्यार्थी र 45 रोल नम्बर भएको विद्यार्थी एउटै हुन्छ। मेरो छोरीलाई मैले एउटा स्कुलमा नाम लेखाएँ 1 क्लासमा, म 42nd भएँ भन्दा कस्तो खुसी भएर आएँ कि। उसले चाहिँ सेकेन्ड बुझ्यो कि, त 40 बुझिनँ। कोही 42nd हुन्छन्, कोही सेकेन्ड मात्रै हुन्छन् कि। अब सबैको रेसियो एउटै हुँदैन, फरक हुन्छ। फोहोर मैलाको कुरामा बुमर ल्याउने नि, एउटा बुमरलाई 1 करोड रुपियाँ पर्छ। त्यसले 4 घन्टामा दमक नगरपालिका क्लिन सफा चट बनाउँछ। त्यो नगरपालिकाले व्यवस्था गर्ने, त्यो ट्र्याक्टरमा मान्छे चढाएर मास्कसँग फोहोर उठाउँदै बढार्दै हिँड्दै सिसा छान्दै फोहोर छान्दै, यो अहिले प्रविधिले धेरै माथि पुर्याइसकेको छ। गर्न सकिन्छ, म गर्न सक्छु। समाजमा अन्य धेरै काम गर्न सकिन्छ, समुदायलाई पुरै परिमार्जन गर्न सकिन्छ, अनि मात्र परिवर्तन सम्भव छ क्या। परिवर्तनको सम्भाग स्वयं व्यक्ति हुन्छ। अब मलाई एउटा कुरा, सामाजिक विकास समिति अन्तर्गत रोजगार स्थापना गरिन्छ, धेरै युवाहरूलाई रोजगारी दिने, धेरै महिलाहरूलाई व्यवसायमा जोड्ने। कसरी भन्दा वार्षिक रूपमा तपाईँले बनाएको टार्गेट, म यति महिलालाई चाहिँ उत्पादनसँग जोड्न सक्छु, यति युवालाई स्वरोजगार बनाउन सक्छु भन्ने तपाईँको भिजन बताइदिउँ त। यस्तो छ, अब एकैचोटि धेरै त गर्न सकिन्छ, सकिँदैन। प्रत्येक वर्ष 500 युवालाई गर्न सकिन्छ, प्रत्येक वर्ष 500 महिलाहरूलाई व्यवसायमा जोड्न सकिन्छ होइन। 1000 500 1000 भयो होइन। प्रत्येक दमकवासी तल्लो तहका विपन्न वर्गहरूलाई अहिले सुरुवात त नगरपालिकाले गरेको छ होइन। 500 चाहिँ व्यक्तिहरूको बिमा फ्री गर्न सकिन्छ होइन। 70-60 वर्ष कटेका जो चाहिँ बेडबाट उठ्न सक्नुहुन्न, उनीहरूको स्वास्थ्य वर्षमा एकचोटि होइन टोटल फ्री गरेर उहाँहरूलाई चाहिँ पुरै अब्जर्भेसन गर्न सकिन्छ। बिस्तारो सुरुवात गर्ने नि, 1000 माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ। एकैचोटि पटक्कै पल्टाएर एकदमै राम्रो दमक बनाउँछु त म भन्दिनँ। म सुरुवात गर्छु, ममा साहस छ, मसँग सङ्कल्प छ, म गरेको मान्छे हुँ होइन। म दमकवासीको आशालाई चाहिँ भरोसामा परिणत गर्न सक्छु भन्ने कुरामा म एकदम दृढ सङ्कल्पका साथ भन्न सक्छु। ओके, अब अम्बिका खनालज्यू, तपाईँ वार्षिक रूपमा कतिजना युवालाई रोजगार स्वरोजगार बनाउनुहुन्छ, महिलाहरूलाई उत्पादनसँग जोड्नुहुन्छ? तपाईँको आफ्नो
रोजगारी सिर्जना गर्ने गरी दमक नगरपालिकालाई केही राष्ट्रिय गौरवका योजना पनि सुरु गरेका छ। हामी तालिम दिन सक्छौँ। उहाँले भन्नुभयो 500 गरी 1000, यहाँ 1000 मात्रै होइन, हामीले 2000सम्म पनि नागरिकहरूलाई, हाम्रा युवाहरूलाई, महिलाहरूलाई, विशेष गरेर पछाडिए वर्गका जनसमुदायहरूलाई तालिम दिन सकिन्छ र दिनुपर्छ। त्यो तालिमको अहिलेसम्मको जुन व्यावहारिक त्यसको चाहिँ परिणाम हो, त्यो परिणाम चाहिँ बाहिर आएन। बाँसको तालिम कृषकहरूलाई दिए, बाँसको जराबाट चाहिँ, बाँसको आँखाबाट चाहिँ बाँस उत्पादन, बिरुवा उत्पादन गर्ने, कसैले त्यो लागू गरेन। धेरै महिलाहरूलाई त्यो चाहिँ सिलाइ कटाइको तालिम दियो, कुनै महिलाले त्यो चाहिँ त्यो मिसिन राखेर अनि त्यही पेसामा अपनाउने काम भएन। बरु थोरै काम गर्ने, तर त्यो चाहिँ परिणाममुखी बनाउनु पर्छ। अहिलेसम्म देखे कृषि तालिम पनि परिणाममुखी छैन। कृषिको तालिममा जाने आवश्यकता कसरी पहिचान गरिन्छ? अब म उपप्रमुख भइसकेपछि आवश्यकता पहिले पहिचान गर्ने, कुन कुन क्षेत्रका जनताहरूले कुन कुन तालिम आवश्यक छ। भूमिहीनहरूलाई, जसको चाहिँ रोजगारी अन्यत्र गएर गरिरहेका छन्, त्यस्ताहरूलाई त्यही खालको तालिम दिनु पर्यो। जसको जो किसान छ ऊ साँच्चै व्यावसायिक रूपमा आफै काम गरिरहेको छ, उसलाई त्यस पेसाको, त्यस क्षेत्रको तालिम दिनु पर्यो। जो शिक्षक छ, शिक्षक चाहिँ भएका कारणले चाहिँ उसले तालिम नभएका कारणले उसको पढाइमा उसको कमजोरी छ भने शिक्षकहरूलाई दिने तालिम छुट्टै हुन्छ। जो चाहिँ वैदेशिक जो रोजगारबाट फर्केर आएका छन्, बसेका छन्, उनीहरू धेरै विषयमा चाहिँ पोख्त छन्, उनीहरूलाई त्यस खालको चाहिँ प्रोत्साहन गर्ने, काउन्सिलिङ गर्ने, त्यो पनि एउटा तालिम हुन्छ। तपाईँले यो व्यवसाय गर्नुहोस्, तपाईँ चाहिँ खाना पकाउनमा तपाईँ चाहिँ जानेर आउनु भएको छ, होटलमा तपाईँ चाहिँ के अरे चाहिँ काम गर्न सक्नुहुन्छ। यसरी प्राथमिकताकरण गर्ने, छुट्याउने र आवश्यकताको आधारमा मात्रै तालिम दिनुपर्छ। कृषि तालिम दिएपछि उसले कृषिमा कामै गर्नु पर्यो। जस्तो अब यो चाहिँ घर बनाउनेहरू, डकर्मी सिकर्मीहरूको तालिम छन्। अहिले यो फलाइआदि भइरहेछ, नगरपालिकाले वर्षैपछि चाहिँ त्यही पेसामा लागिरहेका प्रमाणपत्र नभएका चाहिँ सिकर्मीहरूलाई तालिम दिने व्यवस्था गरेका छ। प्रत्यक्ष रूपमा हामीले नगरपालिकामा पनि हेर्न सक्छौँ। यस ढङ्गका तालिमको व्यवस्था गर्नुपर्छ, त्यो गर्न सकिन्छ। त्यो नगरपालिकाको हकमा त्यो चाहिँ के अरे 1000मा उहाँले भन्नु 1000भन्दा बढी 2000सम्मलाई पनि गर्न सकिन्छ। तर तालिमको लागि होइन, तालिम चाहिँ साँच्चै समाधानका लागि, आवश्यकताका लागि गर्नुपर्छ। र यो कसरी यसलाई पहिचान गर्ने भन्ने विषय मुख्य कुरा हो। र यो मुख्य विषयमा चाहिँ हामी पसेका छैनौँ। म उपप्रमुख भयो भने म यहाँ भएका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई एक ठाउँमा ल्याउँछु। यसको यो अब हामी यो काम गरिरहेका छौँ, नगरपालिकाले यो बजेटिङ गरिरहेछ, यस विषयमा यति चाहिँ योजना छ भनेर राखिसकेपछि अभिभावकलाई पनि हामीले त्यो तालिममा जो आउँछ उसलाई अभिभावकसहित हामीले प्रतिबद्धतासहित तालिम दिनु पर्यो। ऊ महिला ऊ सिलाइ कटाइमा आएकी छन् भने उसलाई अभिभावक उसले त्यही पेसामा लाउँछु मेरो बुहारीलाई, मेरो छोरीलाई भन्ने प्रतिबद्धता दिनु पर्यो र त्यो पेसा अपनाउनु पर्यो। जस्तो ब्युटिसियनहरूलाई तालिम दिँदा उसले त्यो खोल्नु पर्यो। धेरै चाहिँ ब्युटिसियन तालिम पनि लिएका छन् हाम्रा छोराछोरीहरूले, तर घरमा चुप लागेर बसेका छन्। यो खालको तालिम चाहिँ उहाँले पनि भन्नु, यस्ता खालका तालिमलाई हामीले प्रमोट गर्ने होइन, व्यवहार साँच्चै त्यही पेसामा लाग्ने मान्छे पहिचान गर्ने विषय चाहिँ अलिक कमजोर छ हामीसँग। त्यो पहिचान गर्ने विषयलाई चाहिँ व्यावहारिक बनाउने काममा मेरो बढी योगदान हुनेछ। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम मेजर इस्युमा महत्त्वपूर्ण समय दिनुभयो। धन्यवाद। हामीलाई यो समय उपलब्ध गराउनु भएकोमा, हिमशिखर टेलिभिजनको यो कार्यक्रममा चाहिँ हामीलाई सुनिरहनु भएको, हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हिमशिखर टेलिभिजनलाई धन्यवाद भूमिजी, हामीलाई बोलाइदिनु भयो। हाम्रा कुराहरू चाहिँ दमकवासीलाई एउटा सुन्ने अवसर दिनुभयो। म उपमेयरको पदको उम्मेदवार, दमकवासी, यही दमकमा निरन्तर समाजसेवा गरेर हिँडिरहेको व्यक्ति, यसपालि राजनीति भन्दा पनि माथि उठेर राम्रो व्यक्ति छानौँ,
तपाईँहरूसँग चाहिँ रोजीभिजी गरेको छु। म उपमेयर भएर होइन, तपाईँको छोरी बुहारी भएर, तपाईँहरूको सेवक भएर निरन्तर काम गर्नेछु। यहाँहरूले अमूल्य मत दिइदिनु हुन मलाई रुखमा छाप लगाएर हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार। कार्यक्रम मेजर इस्युमा हुनुहुन्छ तपाईँ र मेजर इस्युमा आज मैले कुराकानी गरेँ दमक नगरपालिकाका 2 जना उपप्रमुखका आकाङ्क्षीसँग। एकजना नेपाली काङ्ग्रेस तर गठबन्धनको तर्फबाट उपप्रमुख बन्नुभएकी रेगिना भट्टराई र अर्को नेकपा एमालेका तर्फबाट उपप्रमुखको उम्मेदवार बन्नुभएका अम्बिका खनाल। उहाँहरू दुवैजनासँगको बहस सँगसँगै आजको मेजर इस्यु यति नै। आगामी अङ्कमा फरक प्रसङ्गमा फरक व्यक्तिसँगको बहसका साथ पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।